सब्सक्राइब गर्नुहोस् टेक कुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, नेपाल एमबिसी दोहा कतारले नेपाल फर्कनको लागि जारी गरेको जो अनलाइन दर्ता फारम थियो त्यो दर्ता फारम भर्नुभएका जुन 12 भर्नुभएका व्यक्तिहरूको पहिले नै नाम लिस्ट निकालिसकेको थियो भने चाहिँ जुन 25 फारम भर्नुभएका व्यक्तिहरूको जुन 25 दोस्रोचोटि नाम लिस्ट निकालिएको थियो र जुन 26 अगस्त 11 फारम भर्नुभएका व्यक्तिहरूको नाम लिस्ट पुनः प्रकाशित गरिएको छ। जुन व्यक्तिहरूले नेपाल जानको लागि नेपाल एम्बेसी दोहा कतारले प्रकाशित गरेको जुन एउटा अनलाइन फर्म थियो त्यो अनलाइन फर्ममा आफ्नो नाम दर्ता गराउनुभएको थियो, आफ्नो समस्या राख्नुभएको थियो, ती व्यक्तिहरूको जुन छब्बिसदेखि एघार अगस्तसम्ममा ज जसले यो नेपाल एम्बेसी दोहा कतारको अनलाइन फर्म भर्नुभएको थियो ती व्यक्तिहरूको पूर्ण नाम लिस्ट प्रकाशित गरिएको छ। 5,000 बढी नै हुनुहुन्छ यो जुन 26 जुन 11 अगस्तसम्ममा फर्म भर्नुभएका व्यक्तिहरू 5,000 बढीको नाम लिस्ट आएको छ। आजको यस भिडियोमा म त्यही विषयमा रहेर जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, यदि हजुरहरूले हाम्रो स्टेक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा यस्तै मैले लिएर आउने अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। साथै भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नुहोला साथीहरू। सिधै भिडियो ढिला नगरी नेपाल एम्बेसीले राखेको सूचनातर्फ लागौँ। नेपाल फर्कनका लागि राजदूतावासको फारम भर्नुभएका व्यक्तिको थप नामावली भनेर जानकारी दिएको छ। यस राजदूतावासको मिति 2077/2/30 सूचना मार्फत COVID-19 प्रकोपबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनै पर्ने नेपाली नागरिकहरूले राजदूतावासले वेबसाइट र फेसबुक पेज मार्फत उपलब्ध गराएको दर्ता फारम भरेर तथा अन्य माध्यमबाट दर्ता फारम भर्नुभएका व्यक्तिहरूको नामावली 12 जुन 2020 पहिलोपटक र 25 जुन 2020 दोस्रो पटक प्रकाशित गरिएको थियो र 26 जुन 2020 अगस्त 11 2020 राजदूतावासको अनलाइन फारम भरी नाम दर्ता गराउनुभएका नेपालीहरूको नागरिकको नामहरूले निम्न लिङ्कमा दिइएको छ भनेको छ। जुन तपाईँले यो मिति 2077/2/30 सूचना मार्फत COVID-19 प्रकोप उत्पन्न असहज परिस्थितिमा जुन नेपाल फर्कने भएर तपाईँहरूको जुन आफ्नो यहाँको समस्या अनुसार नेपाल फर्कने भनेर दूतावासले उपलब्ध गराएको दर्ता फारम अनुसार फारम भर्नुभएको थियो, जसको फारमको लिङ्क चाहिँ नेपाल एम्बेसीको फेसबुक पेज मार्फत पनि उपलब्ध गराएको थियो र नेपाल एम्बेसीको वेबसाइटमा पनि थियो। साथै मैले विभिन्न फेसबुक ग्रुपहरूमा पनि सेयर गरेको थिएँ, सायद हजुरहरूले त्यहाँ पनि पाउनुभयो होला। यदि अझै पनि फर्म भर्नुभएको छैन, फर्म भर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो स्टेक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ तपाईँले अवश्य पनि यो बारेमा जानकारी लिइरहनु भएको छ, अथवा फेसबुकमा टिसिएच टेक कुरा भनेर फेसबुकमा सर्च गर्नुभयो भने चाहिँ त्यहाँ पनि यसको लिङ्क पाउन सक्नुहुन्छ। साथै नेपाल एम्बेसीको वेबसाइट र फेसबुक पेजमा पनि यसबारेमा जानकारी पाउन सक्नुहुन्छ। त्यसपछि त्यही पहिले फर्म भरेका व्यक्तिहरूको 12 जुन 2020 पहिलोचोटि नाम प्रकाशित गरेको थियो, त्यसपछि पुनः 25 जुनमा प्रकाशित गरेको थियो भने चाहिँ त्योभन्दा पछाडि फर्म भर्नुभएको व्यक्तिहरूको नाम लिस्ट प्रकाशित गरेको थिएन। आज चाहिँ यो 26 जुनदेखि 2020 2021 यो अनलाइन फर्म भर्नुभएका व्यक्तिहरूको नाम लिस्ट प्रकाशित गरिएको छ। जुन 26 जुनदेखि 11 अगस्तसम्मको यो हिजो प्रकाशित गरिएको लिस्ट हो 12 अगस्तमा। त्यसपछि दूतावासको अनलाइन फर्म भरी नाम दर्ता गराउनुभएका नेपाली नागरिकहरूको नामावली निम्न लिङ्कमा दिएको छ भनेको छ। ती व्यक्तिहरूको नामावली यहाँ मुनि देख्नुहोस् त यस्तो लिङ्कमा दिएको छ भने चाहिँ तपाईँले जस्तो यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ ती व्यक्तिहरूको नाम लिस्ट पाउन सक्नुहुन्छ। अनि कम्पनीबाट नामावली उपलब्ध गराउनुभएका व्यक्तिहरूको नामावली अपडेट हुनासाथ प्रकाशित गरिनेछ भनिएको छ। जो कम्पनीबाट नामावली उपलब्ध गराउनुभएका व्यक्तिहरूको नामावली अपडेट हुनासाथ प्रकाशित गरिनेछ भनिएको छ। यो नामावली यो अलि ध्यान दिएर सुन्नु होला, यो अलि महत्त्वपूर्ण छ। मलाई धेरैले सोध्नु भएको हुन्छ, अब नाम लिस्ट आयो मेरो पनि, अब म टिकट काटेर जाँदा हुन्छ अथवा जान पाउँछु पाउँदैन भनेर। त्यही भएर यहाँनिर अलि ध्यानसँग सुन्नु होला साथीहरू, म तपाईँलाई अलि विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो नामावली नेपाल फर्किने प्राथमिकता सूची नभई राजदूतावासमा नाम दर्ता भएको जानकारी मात्र हो। यो तपाईँ नेपाल फर्किने प्राथमिकता सूची नभएर यो राजदूतावासमा नाम दर्ता भएको जानकारी मात्र हो। यस नामावली मध्येबाट प्राथमिकतामा पर्ने नेपालीहरूको सूची हवाई उडान तय भएसँग क्रमशः प्रकाशित गरिँदै लगिनेछ भनेको छ। धेरै साथीले मलाई मेरो नाम लिस्ट आयो फर्म भरेको, म पनि अब जाँदा हुन्छ टिकट लिँदा हुन्छ होइन भनेर सोध्नु भएको थियो। धेरै खुसी पनि हुनुभएको थियो र एउटा हो पनि पहिलेदेखि पर्खेर बसिराख्नु भएको यो समस्यामा होइन, कहिले नाम आउँला कहिले नाम आउँला भनेर त्यही भएर पर्खेर बसिरहेको। झ्याप यसो नाम आउँदाखेरि ल मेरो पनि आयो जान्छु भनेर खुसी हुनुभएको छ धेरै, त्यो स्वाभाविक पनि हो। तर यसमा के भनेको छ त भन्दा साथीहरू, यो नाम अलि नेपाल फर्किने
फर्किने प्राथमिकता सूची नभई राजदूतावासमा नाम दर्ता गराएको जानकारी मात्र हो यो तपाईँले यो यो व्यक्तिहरूले फर्म भर्नुभएको थियो भनेर तपाईँहरूलाई एउटा जानकारी हो यो सूचना हो यो नेपाल फर्किने प्राथमिकता सूची होइन तर नेपाल यी सूचीहरूबाट यी अनि पहिले भरेका सबै सूचीहरूबाट प्राथमिकता सूचीमा जो पर्नुहुन्छ उहाँहरूलाई क्रमशः यो हवाई उडानहरू तय भएसँगै उहाँहरूको नाम लिस्ट पनि प्रकाशित गरिँदै लगिनेछ भनेको छ जब तपाईँहरूको हवाई उडानको लागि तालिकाहरू आउँछ त्यसपछि प्राथमिकता सूचीअनुसार जो नेपाल सरकारले तोकेको प्राथमिकता सूचीअनुसार क्रमशः प्रकाशित गरिँदै लगिनेछ भनेको छ त्यस्तै प्राथमिकता सूचीमा के छ त भन्दाखेरि पहिलेको आगामी दिनहरूका भिडियोमा पहिलेको सूचीमा सूचनाहरूमा तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला जस्तै सबभन्दा पहिले प्रेग्नेन्ट महिलाहरू गर्भवती महिला होइन त्यसपछि सुत्केरी महिलाहरू अनि एकदम कोभिड 19 बाहेक अन्य कारणले गम्भीर स्वास्थ्य समस्या भएका व्यक्तिहरू त्यस्तै नेपालमा कसै आफन्तको मृत्यु भएर नेपाल जानुपर्ने व्यक्तिहरू त्यस्तै भिजिट भिसामा आएका होइन त्यसपछि तपाईँको अर्को स्टुडेन्ट भिसा यस्ता यस्ता व्यक्तिहरू पहिलो प्राथमिकतामा पर्नुहुन्छ भनेपछि बाँकी क्रमशः पछाडि पर्नुहुन्छ त्यसपछि हवाई उडान तय भएपछि क्रमशः प्रकाशित गर्दै लगिनेछ भनेको छ अनि 12 अगस्त 2020 आएको सूचना हो यो नेपाली राष्ट्रवास दोहा भनेर राखिएको छ र तपाईँले यो नेम लिस्ट कसरी हेर्ने त भन्दाखेरि यदि तपाईँले यो नेम लिस्टलाई कसरी हेर्न सकिन्छ यदि तपाईँले धेरैले त हेरिसक्नु भयो होला यदि हेर्नुभएको छैन भने चाहिँ यो नेम लिस्टलाई तपाईँले कसरी हेर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले नेपाल एम्बेसी दोहा कतारको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ अथवा हाम्रो यस टेक कुरा युट्युब च्यानलको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ त्यसको लागि जस्ट तपाईँले यसरी फेसबुक ओपन गर्नुहोस् फेसबुकमा ओपन गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ त्यसपछि माथि यहाँ सर्च आइकनमा गएर तपाईँले यहाँ नेपाल एम्बेसी दोहा कतार सर्च गरेर पनि हेर्न सक्नुहुन्छ अथवा यसरी टेक कुरा भनेर सर्च गर्नुहोस् यसरी टेक कुरा सर्च गरेपछि देख्न सक्नुहुन्छ हाम्रो यही टेक कुरा युट्युब च्यानलको लोगोको फेसबुक पेज पाउनुहुन्छ जस्तो तपाईँले यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरेपछि तपाईँले यस्तो इन्टरफेस खोल्नेछ अनि स्क्रोल गर्दै जानुभयो भने चाहिँ तपाईँले यहाँ विभिन्न नेपाल एमबिसी दिने सूचनाहरू अन्य सूचनाहरू विभिन्न जानकारीहरू यहाँ तपाईँले पाउन सक्नुहुनेछ र देख्न सक्नुहुन्छ मैले यहाँ नेपाल फर्कनको लागि राजदूतावासको फारम भर्नुभएको नेपालीहरूको विवरण भनेर यो जुन 25 देखि 11 भर्नुभएको जानकारी यहाँ पनि सेयर गरेको छु जस्तो तपाईँले यसरी यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरेपछि तपाईँलाई यो तपाईँ कुनै ब्राउजरमा यो लिङ्क खुल्नेछ त्यसपछि तपाईँको यहाँ व्यक्तिहरूको नेम लिस्ट आउनेछ मैले प्रायः जसो त सबै भिडियोमा योभन्दा पहिलेका भिडियोहरूमा तपाईँहरूको के गर्थ्यो त भन्दाखेरि सम्पूर्ण व्यक्तिहरूको जो जसले यो फर्म भर्नुभएको थियो ती सम्पूर्ण व्यक्तिहरूको नाम लिस्ट पनि प्रकाशित गर्थे तर यसमा चाहिँ अहिले धेरै नाम लिस्ट भएको हुनाले एउटै भिडियोमा प्रकाशित गर्न अलिक मुस्किल भयो त्यही भएर मैले प्रकाशित गरेन नाम लिस्टहरू पनि भिडियोमा देखाएन किनकि झन्डै तपाईँको 5,000 बढी व्यक्तिहरूले यो फर्म भर्नुभएको छ त्यही भएर मैले सबैको नाम लिस्ट यसमा समावेश गर्न नसकिने भएको कारणले गर्दा नाम लिस्ट चाहिँ समावेश गरेन यसमा भिडियोमा तपाईँले फेसबुकमा गएर नेपाल एम्बेसी दोहा कतार अथवा टेक कुरा भनेर सर्च गर्नुहोस् त्यसपछि तपाईँले टेक कुराको फेसबुक पेजमा अथवा नेपाल एम्बेसी दोहा कतारको फेसबुक पेजमा यो नेम लिस्टको बारेमा जानकारी पाउन सक्नुहुन्छ त्यसपछि तपाईँको क्रमशः यहाँ यसरी 1-2 गरेर नाम लिस्ट राखिएको छ अनि यसमा भनेको छ नेपाल फर्कनको लागि राजदूतावासको फारम भर्नुभएका नेपालीहरूको विवरण जुन 25 देखि 11 भनेको छ त्यसपछि तपाईँको पुरा नाम थर तपाईँको नाम देखिएको छ त्यसपछि यता तपाईँको लिङ्ग छुट्याइएको छ अनि पासपोर्ट नम्बर दिएको छ पहिले धेरै पासपोर्ट नम्बरहरूमा अगाडि 0 नदिएर झुक्किनु भएको थियो त्यही भएर अहिलेको पासपोर्ट नम्बरमा चाहिँ अगाडि 0 पनि राखिएको छ त्यसपछि तपाईँको जिल्ला कुन पर्छ जिल्ला अनि नेपाल फर्कनुपर्ने कारण के हो त्यो देखाएको छ जस्तो इक्जाम्पलको लागि 1 अकबर मनसुर पर्नुभएको छ उहाँको लिङ्ग पुरुष पासपोर्ट नम्बर त्यसपछि जिल्ला महोत्तरी अनि कतार आइडी अथवा भिसाको म्याच सकिएको कारण यहाँ यसरी जुन जुन तपाईँले कारण खुलाउनु भएको थियो त्यसरी क्रमशः यहाँ दिएको छ तपाईँले यसरी हेर्न सक्नुहुन्छ फेसबुकमा नेपाल एम्बेसी अथवा टिसिएच टेक कुरा भनेर सर्च गर्नुहोस् त्यसपछि तपाईँलाई यहाँ सूचना मिल्नेछ अनि यो लिङ्कमा क्लिक गरेर यो निम्लिसहरू हेर्न सक्नुहुन्छ हस्त साथीहरू आजको लागि यति नै फेरि आगामी दिनहरूमा आउने यस्तै अन्य केही अपडेटहरू आएपछि म लिएर आउनेछु अहिले चाहिँ बाय बाय टेक केयर स्टे सेफ स्टे हेल्दी